केही समय यता कर्णाली प्रदेशका मुख्यमन्त्री मिडियामा चर्चाको शिखरमा आए। कारण थियो कर्णाली प्रदेशमा भएका एनजिओ आईएनजिओलाई खारेज गर्ने। यो खबरले कतिलाई जरादेखि नै हल्लायो भने कतिलाई खुसी पनि बनायो। जरादेखि हल्लिनेहरू ती थिए जसले एनजिओ आईएनजिओ चलाएर बसेका थिए, जसले एनजिओ आईएनजिओबाट कमिसन लिएर आफूलाई सम्पन्न बनाउँदै आएका थिए। केही यस्ता पनि थिए जो यस्ता एनजिओ आईएनजिओमा काम गरेर रोजगार भइरहेका थिए। खुसी हुनेहरू चाहिँ एनजिओ आईएनजिओको वास्तविकता बुझेकाहरू थिए। नेपालमा एनजिओ आईएनजिओको इतिहास त्यति लामो छैन। नेपालमा एनजिओ आईएनजिओको विकासक्रम यस प्रकार छ। नेपालमा आधिकारिक रूपमा एनजिओ आईएनजिओ सन् 1990 दशकदेखि सुरु भएको देखिन्छ। यसलाई एनजिओ आईएनजिओ भनेर हेर्दा 1950 एनजिओ र 1990 आईएनजिओ आएको देखिन्छ। यसरी हेर्दा युएसएआइडी लगायतका आईएनजिओहरू 1951 सञ्चालनमा आएको देखिन्छ। 1950 220 एनजिओ सञ्चालन भए नेपालमा। त्यसको 40 वर्षपछि पञ्चायती व्यवस्थाको सुरुवातसँगै 1990 एनजिओ सञ्चालन भएको अभिलेख पाइन्छ। यसरी हेर्दा पञ्चायती व्यवस्थापछि नेपालमा एनजिओ र आईएनजिओ फस्टाउने राम्रो वातावरण मिलेको देखिन्छ। सोसल वेलफेयर काउन्सिल नेपाललाई आधार मान्ने हो भने 1977 2014 विभिन्न देशका लागि भनेर 39,729 एनजिओ र 189 आईएनजिओ कार्यरत छन्। आईएनजिओका लागि विभिन्न 26 देशका आईएनजिओ कार्यरत छन्, जसमध्ये युएसका 53, युकेका 29 र जर्मनीका 12 छन्। यस्ता एनजिओ र आईएनजिओहरूले गरिब, अशिक्षित, दबिएका वर्ग, विकट भौगोलिक क्षेत्र, बालबालिका, महिला हिंसा विरुद्ध, स्वास्थ्य क्षेत्र, ग्रामीण विकास गरी विभिन्न क्षेत्रमा कार्यरत छन्। नेपालमा एनजिओ र आईएनजिओको कार्यक्षेत्र। नेपालमा यस्ता संस्थाहरू गरिब, दबिएका समूह र भौगोलिक रूपले विकट क्षेत्रमा तथा अल्पसंख्यक समुदायमा कार्यरत छन्। ग्रामीण विकास, महिला तथा बालबालिका, खानेपानी, सडक, कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रमा कार्यरत छन्। यसरी हेर्दा यस्ता संस्था गाउँ र ग्रामीण क्षेत्रमा बढी देखिन्छन्। यस्ता संस्थाको नारा र कार्यक्षेत्रहरू। सुदूरपश्चिमका पहाडी जिल्ला कर्णाली अञ्चल अविकसित गाउँ र माझी, राउटे, चेपाङ, मुसहर, थारू, जनजाति, दलित तथा महिला हिंसा विरुद्ध महिला सशक्तिकरण पोषणका लागि क्रियाशील देखिन्छन्। कर्णाली अञ्चलको कुरा गर्दा विभिन्न बहानामा गरी धेरै संस्था क्रियाशील छन्। आधिकारिक तथ्याङ्क नभए पनि कर्णाली अञ्चलमा मात्र करिब 200 भन्दा बढी एनजिओ र करिब 30 भन्दा बढी आईएनजिओ कार्यरत छन्, जसमा करिब 20,000 भन्दा बढी कर्मचारी रोजगारीमा छन्। यसरी हेर्दा एनजिओ र आईएनजिओका कारण बेरोजगार युवाले रोजगार पाएको देख्न सकिन्छ। गाउँमा महिलाहरू शिक्षित र उद्यमशील भएको देख्न सकिन्छ। गाउँमा विकास भएको देख्न सकिएला, तर हामीले यो कहिले बुझ्ने कि यो सबै छुरीफुरी सबै अरूको सहयोगमा भएको हो भन्ने। यसरी हेर्दा कर्णाली स्वास्थ्य क्षेत्रमा काम गर्ने धेरै आईएनजिओ एनजिओ भए पनि कुपोषण समस्या विकराल हुनुको कारण के, महिला हिंसा विरुद्ध काम गर्ने यति धेरै संस्था हुँदा नि त्यो समस्या जिउको त्यो हुनुको कारण के, बालबालिकाको क्षेत्रमा काम गर्ने यतिका संस्था हुँदा पनि सडक बालबालिका र बाल श्रम मुक्त अझै नहुनुको कारण के। केआर पाण्डुलिपि मानव अधिकारका क्षेत्रमा काम गर्ने यस्ता मानव अधिकार कर्मीहरूले सबै समाज, समुदाय, भाषा र धर्मका मानिसलाई समेट्न सकेको छ कि छैन। राजनीतिमा प्रत्येक सरोकार राख्ने विषय, जस्तै माओवादी मौलाउनुको कारण, धर्मनिरपेक्षता हुनुको कारण, जातीय आधारमा आरक्षणको बहस, एक मधेस एक प्रदेशको माग, सङ्घीयता र त्यसको सीमाङ्कनमा आएको टकराव
ई र यस्ता सयौं कुराहरू यस्तै एनजीओ र आईएनजीओ का कारण आएका हुन् भन्ने कुरा कहिले बुझ्ने। 2007 सालदेखि 2061-62 को आन्दोलन र परिवर्तनले भत्काउन नसकेका सुदूरपश्चिममा छाउगोठ अहिले भत्किनु एक एक सफल र उदाहरणीय काम हो, तर ती भत्किएका छाउगोठ पछाडि बन्दै गएका गरेका चर्चाको बारेमा लेखाजोखा गर्ने कि नगर्ने। विनाशकारी भूकम्प सहयोगका लागि आएका संस्थाहरूले पालभित्र बाइबल लुकाएर ल्याए भन्ने खबर विभिन्न सञ्चार माध्यमले बोलेको कुरा हामी सबैलाई अवगतै छ। सेवाभावले आएका भए बाइबल किन? भूकम्प पीडित अवस्था जस्ताको तस्तै किन? यस्ता कार्यका लागि अरबौँ रकम खर्च हुँदा पनि संस्था सेवाभावले आएका भए बाइबल किन? भूकम्प पीडित अवस्था जस्ताको तस्तै किन? यस्ता कार्यका लागि अरबौँ खर्च हुँदा पनि समस्या जिउको त्यो हुँदा संस्था सञ्चालकहरू रातारात सुकिला मुकिला भए किन? यस्ता कयौँ प्रश्न छन्। अब यस्ता प्रश्न सोच्ने बेला आएको छ। बिना स्वार्थ कसैले पनि सहयोग गर्दैन। सहयोग गर्नुको पछाडि विभिन्न एजेन्डा र स्वार्थ हुन्छन् भन्ने भुल्नु हुँदैन। चितवनका चेपाङ बस्तीमा सहयोग गरी धर्म परिवर्तनका लागि कुरा होस् या गोर्खाका उत्तरी भेग गणेश हिमाल फेदीमा क्रिस्चियन बनाउने षड्यन्त्रका कुरा होस् या दैलेखका राउटेलाई पृथ्वीनारायण शाह काल्पनिक पात्र र जिजस सत्य भएको कुरा गरी नेपालको सनातन धर्ममा प्रहार गरेको कुरा होस्। मिलेर बसेको नेपालीमा जातीय एजेन्डा पेलेर ब्राह्मण आफ्नो मात्रमा जनजाति तथा अरू समुदाय र संस्कृतिका मान्छेले आफ्नो बारेमा मात्र सोच्ने आउनुका पछाडि यिनीहरूकै हात छ। यी सबै यस्ता संस्था मतियार भएका हुन्। केही समय अगाडि बेलायती एक चर्चित पत्रिका द गार्जियनले लेखेको समाचारलाई आधार मान्ने हो भने नेपालका करिब 10 लाख जनताले आफूलाई क्रिस्चियन बताउँछन्, जसमा करिब 665 दलित छन्। अब हेर्नुहोस्, अद्वितीय कुरा सञ्चालन यस्ता दलित समुदायमा काम गर्ने करिब 955 संस्था एनजिओ र आइएनजिओ हुन्। यसरी हेर्दा यस्ता संस्थाले सेवा र रोजगारीको प्रलोभन देखाई आफ्ना एजेन्डा पास गर्ने माध्यम बनेको देखिन्छ। हामी नेपालीलाई अरूको भरमा बाँच्ने बनाई अर्थात् परनिर्भर बनाई हाम्रो भाषा धर्म संस्कृति भेषभूषामा प्रहार गरी हामी माथि नै राज गर्ने उद्देश्य प्रष्ट देखिन्छ। डिभाइड एन्ड रुलको सिद्धान्त लिएर आएका यी संस्थाहरूले हाम्रो स्रोत साधन र जाँगर खोजेर लिएको हामी हेर्न बाध्य बन्नेछौँ।